सधैँको जस्तै फेरि पनि हाम्रो च्यानलमा नयाँ भिडियो लिएर आएको छु। आज डायमन्ड मोबाइलको FRP लक कसरी खोल्ने भनेर त्यो तरिका सिकाउन गइरहेको छु। पावर अफ गरेर हामीले गर्न सकिन्छ। पावर अफ भइसकेपछि हामीले भोल्युम अफ र पावर बटन एकैसाथ थिच्ने। पावर बटन अन भइसकेपछि पावर बटन छोडिदिने र भोल्युम अफलाई मात्रै थिचिरहने 5 देखि 10 सेकेन्ड। अनि रिसेट मोडमा जान्छ। रिसेट मोडमा गइसकेपछि यसरी थिचिरहने नआइन्जेलसम्म यो रिसेट मोडमा जान्छ। रिसेट मोडमा गएपछि हामीले माथि टपबाट स्वाइप गरेर सेटिङमा जाने। सेटिङमा गइसकेपछि तल अबाउट फोन भन्ने हुन्छ। अबाउट फोनमा गएर क्लिक गर्ने। त्यस पछाडि तपाईको बिल्ड मा 3 चोटि क्लिक गरेपछि डेभलपर अप्सन खुल्छ। डेभलपर अप्सन खोलिसके पश्चात डम्पिङलाई अन गर्ने। USB डम्पिङलाई त्यहाँ OME अनलक भन्नेलाई अन गरिदिने र USB डम्पिङलाई अन गरिदिने। त्यति गरिसके पश्चात ब्याक गर्ने। अनि हामीले फेरि सदाको जस्तै सेटिङमा गएर रिसेट गरिदिने। रिसेट गरेपछि तपाईको मोबाइलको FRP अनलक पुरै रिमुभ हुनेछ।
यसपछि तपाईले एरोमा थिचेर नेक्स्ट गर्नु होला स्किप गर्नु होला त्यसपछि फेरि पनि स्किप गर्नु होला स्किप गर्नु त्यसपछि नेक्स्ट गर्ने स्किप गर्ने स्किप अलवेज गर्ने मोरमा थिच्नु होला फेरि पनि मोर नेक्स्ट गर्दिनु होला तपाईको फोन अन भइसकेको अवस्थामा हुन्छ यस्तै भिडियो लिएर फेरि पनि आउने छु कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला हस्त धन्यवाद